व्यवस्थापन परीक्षण व्यवस्थापन परीक्षण के हो? व्यवस्थापन परीक्षण भन्दा पहिला व्यवस्थापन के हो? व्यवस्थापन भनेको के हो? निर्धारित उद्देश्य प्राप्त गर्नको लागि आवश्यक साधन र स्रोतको सङ्कलन, समन्वय र परिचालन गरी नतिजा हासिल गर्ने प्रक्रिया नै व्यवस्थापन हो। उद्देश्य व्यवस्थापन के हो त? आवश्यक साधन स्रोतको सङ्कलन, समन्वय र परिचालन गरी नतिजा हासिल गर्ने प्रक्रिया नै व्यवस्थापन हो। उद्देश्य हासिल गर्नका लागि योजना, सङ्गठन, समन्वय, सञ्चार, नेतृत्व र नियन्त्रणको माध्यमबाट काम गराउने कला नै के हो? व्यवस्थापन हो। द एक्ट अफ रनिङ एन्ड कन्ट्रोलिङ अ बिजनेस or similar organization is called management. व्यवस्थापन के हो त? व्यवस्थापनको के हो हामीले हेरौँ। अब हेर्छौँ व्यवस्थापन परीक्षण के हो। कार्यालयको उद्देश्य प्राप्तिको लागि निर्माण गरिएका नीति, योजना, सङ्गठन, कर्मचारी, कार्यप्रणाली, निर्णय प्रक्रिया र नियन्त्रण प्रणालीको प्रभावकारिता तथा कार्यदक्षताको लेखाजोखा गर्ने प्रणालीलाई के भन्छौँ? हामी व्यवस्थापन परीक्षण भन्छौँ। कुनै पनि सङ्गठनको व्यवस्थित कुशलताको मूल्याङ्कन नै व्यवस्थापन परीक्षण हो। कुनै पनि सङ्गठनको व्यवस्थापकीय कुशलता हेर्ने हो भने कुशलताको मूल्याङ्कन नै के हो? व्यवस्थापन परीक्षण हो। सङ्गठनको नेतृत्व तथा सङ्गठनमा काम गर्ने कर्मचारीको कर्तव्य र उत्तरदायित्व पालन गर्ने र जवाबदेहिता पुरा गर्ने संयन्त्र व्यवस्थापन परीक्षण हो। व्यवस्थापन परीक्षणमा सङ्गठनको नेतृत्वको कार्यकुशलताको स्वतन्त्रता मूल्याङ्कन गरिन्छ। यसमा व्यवस्थापनका त्रुटिहरू सच्याउने गरिन्छ। परीक्षणबाट सङ्गठनको कार्य सम्पादन गर्ने भइरहेको छ अग्रिम रूपमा जानकारी हुन्छ र सच्याउने अवसर प्राप्त हुन्छ। व्यवस्थापनलाई परीक्षालाई मोटामोटी रूपले बुझ्ने हो भने के हुन्छ? परीक्षण भन्ने साथ के भइहाल्छ त? जाँच्नु हुन्छ, लेखाजोखा र विश्लेषण गर्नु नै हो परीक्षण। व्यवस्थापन परीक्षण भनिदिनु हो भने व्यवस्थापनका विविध पक्षको परीक्षण गर्ने कारण के हो? व्यवस्थापन परीक्षण हो। व्यवस्थापन परीक्षण निर्देशिका 2067 अनुसार व्यवस्थापन परीक्षण भन्नाले नेपाल सरकारका विभिन्न निकायहरूमा कार्यरत निजामती कर्मचारीले प्रचलित कानुन तथा प्रशासकीय नियम र कार्यविधिहरू पालना गरे नगरेको सम्बन्धमा सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन गरी निर्देशन गर्न समेत दिने कार्यलाई जनाउँछ। व्यवस्थापन परीक्षणमा मूलतः कार्यविधिको पालना भएको छ छैन हेर्ने हो। निर्णय रीतपूर्वक भएको छ छैन हेर्ने हो तथा प्रचलित ऐनको पालना भएको छ छैन, स्रोत साधनको परिचालन कस्तो छ इत्यादि कुरा के गर्ने हो? हेर्ने गरिन्छ। परीक्षणमा के हेर्ने गरिन्छ? कार्यविधिको पालना भएको छ छैन, निर्णयको रीतपूर्वक भएको छ छैन, प्रचलित ऐन कानुनको पालना भएको छ छैन, स्रोत साधनको परिचालन कस्तो भएको छ त्यसको निगरानी गरिन्छ, त्यो हेर्ने गरिन्छ। सारमा यदि भन्ने हो भने सारमा सुशासन कायम गर्ने निश्चित मापदण्डको आधारमा सरकारद्वारा अपनाइएका व्यवस्थापकीय क्रियाकलापहरूको उद्देश्यमूलक र रचनात्मक परीक्षण नै व्यवस्थापन परीक्षण के हो? सुशासन कायम गर्ने निश्चित मापदण्डको आधारमा सरकारद्वारा अपनाइएका व्यवस्थापकीय क्रियाकलापहरूको उद्देश्यमूलक र रचनात्मक परीक्षण नै व्यवस्थापन परीक्षण हो। व्यवस्थापन परीक्षणको अवधारणा हेर्ने हो भने सामान्य अर्थमा भन्न सक्छौँ हामी कि निश्चित मापदण्डको आधारमा व्यवस्थापनका विविध पक्षको परीक्षण गर्ने कारण नै व्यवस्थापन परीक्षण हो। अमेरिकी व्यवस्थापन परीक्षणको अवधारणा हेर्ने हो भने अमेरिकी जैक्सन मार्टिनडेलले
सन् 1962मा द साइन्टिफिक एप्राइसल म्यानेजमेन्ट नामक पुस्तक मार्फत व्यवस्थापन परीक्षणको अवधारणा अघि सारेका थिए। सुरुमा यो अवधारणा अमेरिकाको निजी कम्पनीहरूमा प्रयोग भएको थियो भने पछाडि सार्वजनिक व्यवस्थापनमा पनि यसले प्रवेश पायो। सन् 1970को दशकमा एनपिएमको अवधारणासँगै व्यवस्थापन परीक्षणको अवधारणा के भयो, अघि सर्यो, विकास भयो, अरू रूपले विकास भयो। प्रारम्भमा निजी अर्थात् व्यापारिक प्रशासनमा लागू गरियो। निजामती सेवा ऐन 2049 को पहिलो संशोधन 2055बाट कानुन तया नेपालमा व्यवस्थापन परीक्षालाई अवलम्बन गरियो र नेपाल सरकारको कार्यविभाजन नियमावली 2064 बमोजिम सामान्य प्रशासन मन्त्रालयमा 23वटा काम मध्ये 18वटा कामको रूपमा व्यवस्थापकीय परीक्षण भयो। हाल व्यवस्थापन परीक्षणको मुख्य जिम्मेवारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको छ। व्यवस्थापन परीक्षण निर्देशिका 2067 कार्यान्वयनमा रहेको छ। यो हामीले हेरेको व्यवस्थापन परीक्षणको अवधारणा। व्यवस्थापन परीक्षणका प्रकारहरू हेर्ने हो भने कति प्रकारको हुन्छ, के प्रकार हुन्छ त? व्यवस्थापन परीक्षणको प्रकारमा हामी पहिलो प्रकार पढ्छौँ पूर्ण व्यवस्थापन परीक्षण, कम्प्लिट म्यानेजमेन्ट अडिट। यसमा के हुन्छ, सम्पूर्ण क्रियाकलापहरूको लक्ष्य र उपलब्धि बीचको अन्तर सम्बन्धलाई के गरिन्छ, मापन गरिन्छ, परीक्षण गरिन्छ। त्यसै गरी नियमितता व्यवस्थापन परीक्षण, कम्प्लियन्स म्यानेजमेन्ट अडिट, नीति ऐन नियम प्रक्रिया र कार्यविधि परिपालनको अवस्थाको के हुन्छ, मूल्याङ्कन गरिन्छ नियमितता व्यवस्थापन परीक्षणमा। अर्को टाइप छ कार्यक्रम व्यवस्थापन परीक्षण, प्रोग्राम म्यानेजमेन्ट अडिट। निश्चित कार्यक्रमको सम्पूर्ण क्रियाकलापको परीक्षण गरिन्छ यसमा। र अर्को छ लास्टमा कार्यात्मक व्यवस्थापन परीक्षण, फिक्सेसनल म्यानेजमेन्ट अडिट। निश्चित कार्यक्रम वा समग्र सङ्गठनको नभएर निश्चित कार्यको उद्देश्यको तुलनामा वास्तविक कार्य सम्पादन स्तरको मूल्याङ्कन गर्छ यसले। अहिले हामीले के पढेको, व्यवस्थापन परीक्षणका प्रकारहरू। प्रकार कति, 4 किसिमका। पूर्ण व्यवस्थापन परीक्षण, नियमितता व्यवस्थापन परीक्षण, कार्यक्रम व्यवस्थापन परीक्षण र कार्यात्मक व्यवस्थापन परीक्षण। त्यसै गरी व्यवस्थापन परीक्षणको उद्देश्य हेर्ने हो भने उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग भए नभएको निर्कौल गर्ने, सङ्गठनको नीति के उद्देश्य हुन्छ, उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग भए नभएको निर्कौल गर्ने, सङ्गठनको नीति योजना कार्यक्रम कार्य प्रक्रिया सङ्गठनको उद्देश्य हासिल गर्ने पर्याप्त भए नभएको हेर्ने, सङ्गठनको संरचना र नियन्त्रण प्रणालीको प्रभावकारिता अध्ययन गर्ने उद्देश्य हो। अर्को उद्देश्य भनेको कार्य सम्पादनमा देखिएका कमी कमजोरी पहिचान गरी सुधारका लागि के गर्ने, राय सुझाव दिने, सल्लाह दिने। उपलब्ध अधिकार, बजेट र मानव संसाधनको सङ्गठनको लक्ष्य हासिल हुने गरी प्रयोग भयो भएन पत्ता लगाउने, सङ्गठनका बाधा व्यवधानहरूको समेत अनुसन्धान गरी सङ्गठनलाई लक्ष्यमुखी तथा परिणाममुखी बनाउने। के गर्ने त रे, यसको हामीले के पढेको, व्यवस्थापन परीक्षणको उद्देश्य। त्यसै गरी व्यवस्थापन परीक्षणको फाइदा के छ त? व्यवस्थापन परीक्षणबाट के फाइदा हुन्छ? पहिलो फाइदा हुन्छ कार्य सम्पादनको दौरानमा भए गरेका त्रुटिहरूलाई समयमा सच्याउने मद्दत पुग्ने हुन्छ, कर्मचारीलाई जिम्मेवारी निभाउनका लागि सक्रिय गराउने, सार्वजनिक सेवा प्रभावकारी हुने, सङ्गठनको कार्यविधिलाई प्रभावकारी बनाउने, तटस्थ प्रशासनको विकास हुने, कर्मचारीको मनोबल र उत्प्रेरणा बढाउने, विधिको शासनमा सहयोग पुग्ने, कर्मचारीमा काम पन्छाउने प्रवृत्तिलाई हतोत्साहित गर्ने, स्रोत साधनको हिनामिना हुन नपाउने। र अर्को छ भने अर्को फाइदा के हुन्छ, गलत निर्णय अनुचित व्यवहार रोक्ने, अधिकारको प्रयोगलाई प्रभावकारी बनाउने, कर्मचारीको क्षमताको सदुपयोग हुने, योजना र कार्यक्रम कार्यान्वयनका त्रुटि पहिला कार्यक्रमलाई सही दिशामा लैजाने, भ्रष्टाचार नियन्त्रण हुने। यी सबै के हुन्, व्यवस्थापन परीक्षणबाट हुने फाइदाहरू हुन्। त्यसै गरी व्यवस्थापन परीक्षणको क्षेत्र हेर्ने हो भने यसको क्षेत्र कस्तो छ, सङ्गठनात्मक नीति र व्यवहार, सूचना प्रविधिको प्रयोग, सङ्गठनको संरचना, गुनासो व्यवस्थापन, कार्य प्रक्रिया र कार्यालय विन्यास,
जनशक्ति व्यवस्थापन, अभिलेख व्यवस्थापन, आर्थिक प्रशासन र जिन्सी व्यवस्थापन, सेवा प्रवाहको अवस्था, सुशासनको अवस्था, त्यसै गरी आर्थिक प्रशासनभित्र आर्थिक व्यवस्थापन पनि हुन्छ। आर्थिक व्यवस्थापनमा हामीले हेर्न सक्छौँ मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता के छ, यो पनि उसको क्षेत्र हो। समय, लागत र गुणस्तरको परीक्षण हुन्छ। प्रक्रियात्मक परीक्षण एसओपी हुन्छ। कर्मचारीको प्रशासनको क्षेत्र छ। नियन्त्रण व्यवस्थाको परीक्षण इत्यादि कुराहरू यसका क्षेत्रहरू हुन्। व्यवस्थापन परीक्षणका चरणहरू हेर्ने हो भने यसको चरणहरू, वही चरण के छ? कार्यक्षेत्र विषयको योजना निर्माण, सम्बन्धित निकायलाई पूर्व जानकारी दिने, कार्यमा जाने हो, निरीक्षण गर्ने जाने हो, परीक्षण गर्ने जाने हो, के गर्ने जानकारी दिने, परीक्षा पूर्व छलफल, परीक्षा पूर्व के गर्ने रे छलफल, परीक्षणको विधि छनौट गर्ने, कुन तरिकाबाट कुन विधिबाट गर्ने हो, भिजिट गरेर गर्ने हो, अन्तर्वार्ता लिएर गर्ने हो, अध्ययन गरेर गर्ने हो इत्यादि कुराहरू हेर्ने। परीक्षण पश्चात व्यवस्थापकसँग पुनः छलफल गर्ने, सम्बन्धित निकायमा प्रतिवेदन पेश गर्ने, जुन सम्बन्धित निकाय छ त्यसमा के गर्ने? प्रतिवेदन पेश गर्ने, प्रतिवेदन सार्वजनिक गर्ने, अनियमितता र कैफियत उपत कारबाहीको लागि निर्देशन दिने। यी व्यवस्थापन परीक्षणका चरणहरू हुन्। त्यसै गरी व्यवस्थापन परीक्षणका विधिहरू हेर्ने हो भने के हुन्छ त? प्रमुख व्यवस्थापनको प्रारम्भिक भनेको के हुन्छ? अन्तर्वार्ता हो। अवलोकन गर्न सकिन्छ, निरीक्षण र प्रश्नावली हुन्छ, छलफल हुन्छ, कागजात वा प्रमाणपत्रहरूको अध्ययन, विगतका प्रतिवेदनहरूको अध्ययन, पुनरावलोकन, सङ्गठनको कार्य सम्पादनको प्रभावकारिता र कुशलताको लेखाजोखा, निष्कर्ष तथा सुझावको विकास र व्यवस्थापन समक्ष के हुन्छ? सिफारिस, तथ्यहरूको पहिचानका लागि अन्तर्वार्ता, अध्ययन र अवलोकन आदि यी सबै विधिहरूबाट व्यवस्थापन परीक्षण गरिन्छ। अब नेपालमा व्यवस्थापन परीक्षणका व्यवस्थाहरू, निजामती सेवा ऐन 2049 को पहिलो संशोधन 2055, व्यवस्थापन परीक्षण निर्देशिका 2067, निजामती सेवा ऐनले सामान्य प्रशासन मन्त्रालयलाई कर्मचारी प्रशासनको केन्द्रीय निकाय सीपीए को जिम्मेवारी दिएकोले व्यवस्थापन परीक्षणको कार्य पनि मन्त्रालयले गर्दै आएको छ। मन्त्रालयले विभिन्न निकायको व्यवस्थापन परीक्षणको लागि नियमित वा आलो पालो सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन गरी निर्देशन दिने र विभागीय कारबाहीका लागि सिफारिस समेत गर्ने गरेको छ। नेपालमा संसदीय समितिहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा राष्ट्रिय सतर्कता केन्द्रले पनि व्यवस्थापन परीक्षण नबनिए पनि उस्तै प्राकृतको काम गरेका छन्। यो व्यवस्थाहरू छन्। अब व्यवस्थापन परीक्षकमा हुनुपर्ने गुणहरू, व्यवस्थापन परीक्षण जो गर्न जान्छ त्यसमा के कस्तो गुणहरू हुनुपर्छ? मुख्य गुणहरू हेरौँ न के कस्तो हुन्छ। प्रचलित नियम, निर्देशिका र कार्यविधिको ज्ञान भएको हुनुपर्छ। परीक्षण गर्दै जानेछन्, के कुराको परीक्षण गर्ने हो, के एन छ, त्यसको नियम के छ, निर्देशिका चाहिँ थाहै छैन, कार्यविधि थाहै छैन, कसरी परीक्षण गर्ने हो त परीक्षणमा के गुण हुनुपर्छ? पहिलो कुरा त प्रचलित नियम, निर्देशिका र कार्यविधिको के हुनुपर्छ? ज्ञान भएको हुनुपर्छ। त्यसै गरी अर्को गुण हुनु भनेको सङ्गठनको नीति, उद्देश्य, रणनीति, कार्यक्रमको ज्ञान भएको हुनुपर्छ। सङ्गठनको नीति के थियो, उद्देश्य के हो, सङ्गठनको रणनीति के छ, कार्यक्रम के छ, त्यो सबैको ज्ञान हुनुपर्छ। व्यवस्थापनका लागि व्यवस्थापनका कार्य र प्रक्रियाको बारेमा के हुनुपर्छ? जानकारी भएको हुनुपर्छ। सञ्चार र समन्वयशील भएको उच्च मनोबल र विश्लेषणात्मक क्षमता भएको हुनुपर्छ। समस्याको कारण, प्रभाव र सुधारका उपायहरू पहिल्याउन सक्ने हुनुपर्छ। रचनात्मक प्रविधि, सूचना प्रविधिको प्रयोग गर्न सक्ने इत्यादि कुराहरू के हुन्छ? रचनात्मक प्रविधि के छ, सूचना प्रविधिको के गर्न सक्ने? प्रयोग गर्न सक्ने। समस्याको कारण, प्रभाव, सुधारका उपायहरू के गर्न सक्ने? पहिल्याउन सक्ने। यी सबै व्यवस्थापन परीक्षकमा हुनुपर्ने मुख्य गुणहरू हुन्। अब नेपालमा व्यवस्थापन परीक्षणको समस्या के छ त? व्यवस्थापन परीक्षणका लागि बनाइएको संयन्त्र नै प्रभावकारी रूपमा परीक्षण गर्न नसक्नु, परीक्षण बुझेका परीक्षकको कमी हुनु, अघि हामीले गऱ्यौँ नीति नियमको थाहै छैन, परिचालन कानुन थाहा छैन, कार्यविधि थाहा छैन, त्यसको के छ? त्यो परीक्षकको कमी हुनु छ। परिमाणभन्दा प्रक्रियामा जोड दिन्छन्, परिणामलाई
अलटाल गरिदिन्छन्, परिमाण के हो थाहा छैन, प्रक्रिया पुरा गरिदिन्छन्, कागजी काम भएको हुन्छ। परीक्षण विधि सहयोगात्मक र साझीकरणभन्दा नियन्त्रणमुखी हुनु। यसलाई के भन्छन्? सहयोगात्मक छैन, साझीकरणभन्दा के छ? नियन्त्रणमुखी छ। परीक्षणका आधार र प्रक्रिया स्पष्ट हुन नसक्नु, अनुसन्धान प्रणाली फितुलो हुनु, परीक्षण गर्ने भनिए पनि माथिल्लो तावा निकायबाट प्राथमिकता, पर्याप्त बजेट, समय नदिने प्रवृत्ति हुनु। यी सबै के छन्? नेपालको व्यवस्थापन परीक्षणमा रहेका समस्याहरू हुन्। अब यी समस्याहरूलाई समाधान गर्न के गर्नु पर्ला त? व्यवस्थापन परीक्षणका लागि सङ्गठनको र सङ्गठनमा काम गर्ने कर्मचारीको जिम्मेवारी के गर्ने स्पष्ट हुनुपर्ने। व्यवस्थापन परीक्षणलाई प्रक्रियाको नभई परिमाणको लेखाजोखा गर्ने, संयन्त्र बनाउने, नियन्त्रणमुखी भन्दा सहकारी र सुधार उन्मुख बनाउने, व्यक्तिगत सुधार गर्ने, परीक्षण विधि पारदर्शी एवं परीक्षणलाई सहभागितामूलक बनाउने, परीक्षणको मापदण्ड लागू गर्ने, परीक्षणलाई यथार्थवादी अमार्गीकरण डेभिएसन्स तुरन्त देखाउन सक्ने, सशक्त तथा परीक्षण अग्र सोचोन्मुख, आशावादी, उद्देश्यमूलक र मितिम्याई बनाउने, परीक्षण सुधारमुखी र उत्प्रेरणमुखी बनाउने, व्यवस्थापनले सम्पादन गरेका क्रियाकलापको सान्दर्भिकता, जवाबदेहिता, कार्यकुशलता, मितव्ययिता र प्रभावकारिताको वस्तुनिष्ठ मूल्याङ्कन गर्ने। यी सबै व्यवस्थापन परीक्षणलाई नेपालमा व्यवस्थापन परीक्षणलाई प्रभावकारी गराउनको लागि यी सबै कुराहरू अपनाउन सक्यो भने नेपालमा व्यवस्थापन परीक्षण राम्रो हुन जान्छ। यी सबै सुधारका प्रभावकारी गराउनका लागि के गर्ने भनेर हो। त्यसै गरी लास्टमा हामी एउटा निष्कर्ष भन्न सक्छौँ कि व्यवस्थापन परीक्षणले कुनै पनि सङ्गठनको व्यवस्थापन कार्यको पर्यवेक्षण, अनुगमन र मूल्याङ्कन गर्दछ। लास्टमा के लेख्ने हामीले? हिँड्ने बेलामा यदि व्यवस्थापन परीक्षणसँग सम्बन्धित कुनै क्वेसन आयो भने लास्टमा यही हामीले लेख्नुपर्छ निष्कर्ष। व्यवस्थापन परीक्षणले कुनै पनि सङ्गठनको व्यवस्थापन कार्यको सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन गर्दछ। आजको विश्वमा विकासोन्मुख देशका सरकारहरूले परम्परागत भन्दा विकास व्यवस्थापनको रूपमा बढी कार्य गर्नुपर्ने गरी भूमिकामा परिवर्तन आएको छ। व्यवस्थापकीय कार्य गर्दा जनताका बढ्दो आवश्यकतालाई पुरा गर्नको लागि सरकारहरू निकै दबावमा रहेर कार्य गर्नुपर्ने अवस्था छ। व्यवस्थापन परीक्षणको माध्यमबाट व्यवस्थापनका कमी कमजोरी हटाई 21औं शताब्दीको जनचाहना बमोजिमको सेवा सुविधा प्रदान गर्नु राज्यको प्राथमिक दायित्व हो। के हो? राज्यको प्राथमिक दायित्व हो। निष्कर्ष यही हो। ल हस्, धन्यवाद। आजलाई यति। अर्कोचोटि अर्को टपिक लिएर आउनेछु।